अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। हरि ओम तत्सत। अथ त्वामदशी अध्याय 12औं अध्याय 11औं अध्यायको अन्त्यमा श्रीकृष्णले पटक पटक जोड दिनुभएको थियो कि अर्जुन, मेरो यस्तो स्वरूप जसलाई तिमी देख्यौ तिमी बाहेक कसैले पहिला देखेको छैन, न भविष्यमा कसैले देख्नेछ। न तपले, न यज्ञले र न दानले देख्नका लागि सुलभ छु, तर अनन्त भक्तिद्वारा मेरो यज्ञले र दानले गर्दा तिमीले देख्न सक्यौ। निरन्तर तिमीले तैलधारावत मेरो चिन्तनबाट ठिक यसै प्रकार जस्तो तिमीले देख्न सक्यौ। म प्रत्यक्ष देखिनका लागि, तत्त्वद्वारा साक्षात् जान्नका लागि र प्रवेश गर्नका लागि पनि सुलभ छु। अतः अर्जुन, सधैँभरि मेरो नै चिन्तन गर, भक्त बन। अर्जुन, तिमी मद्वारा निर्धारित गरिएको कर्म गर, मतपरम मेरो प्राण भएर गर। अनन्य भक्ति नै त्यसको प्राप्तिको माध्यम हो। यसमा अर्जुनको प्रश्न स्वाभाविक थियो कि जसले अव्यक्त अक्षरको उपासना गर्दछ र यसले सद्गुण तपाईँको उपासना गर्दछ, यी दुवैमा श्रेष्ठ को हुन्? यहाँ यो प्रश्नमा अर्जुनले तेस्रो पटक उठाए। अध्याय 3मा उनले भने कि भगवान, यदि निष्काम कर्मयोग भन्दा सांख्य योग तपाईँले श्रेष्ठ मान्ने छ भने तपाईँ मलाई भयङ्कर कर्महरू किन लाउनुहुन्छ? र यसमा श्रीकृष्णले भन्नुभयो कि अर्जुन, निष्काम कर्म मार्ग राम्रो लागोस् वा ज्ञान मार्ग, दुवै दृष्टिबाट कर्म त गर्नै पर्दछ। त्यसो भए पनि जो इन्द्रियहरूलाई हदले रोकेर मनले विषयहरूलाई स्मरण गर्दछ त्यो दम्बाचारी हो र ज्ञानी होइन। त अर्जुन, तिमी कर्म गर। कस्तो कर्म? नियत कुरु कर्म तो, निर्धारित गरेको कर्म गर। निर्धारित काम के हो भन्दा यज्ञले जुन प्रक्रिया माग गर्दछ त्यो मात्र एकमात्र कर्म हो र यज्ञको विधि बताउनुहोस् भन्दा यो आराधना चिन्तनको विधि विशेष हो, परममा प्रवेश दिलाउने प्रक्रिया हो। जब निष्काम कर्म मार्ग र ज्ञान मार्ग दुवैमा कर्म गर्नै पर्दछ, यथार्थ कर्म गर्नुपर्छ। क्रिया एउटै छ भने अन्तर कस्तो? भक्त कर्महरूलाई समर्पण गरेर इष्टको आश्रित भएर यज्ञार्थ कर्ममा प्रवृत्त हुन्छ। अर्को सांख्य योगी आफ्नो शक्तिलाई सम्झेर त्यसै कर्ममा प्रवृत्त हुन्छ, पुरा श्रम गर्दछ। अध्याय 5मा अर्जुनले पुनः प्रश्न गरे, भगवान, तपाईँ कहिले सांख्य माध्यमले कर्म गर्नेको प्रशंसा गर्नुहुन्छ अनि कहिले सम्पूर्ण माध्यमको निष्काम कर्मयोगको प्रशंसा गर्नुहुन्छ? यी दुवैमा श्रेष्ठ कुन हो? यहाँसम्म अर्जुनले बुझिसकेका थिए कि कर्म दुवै दृष्टिले गर्नुपर्दछ, तापनि दुवैमा श्रेष्ठ मार्ग उसले रोज्न चाहन्छ। श्रीकृष्णले भन्नुभयो, अर्जुन, दुवै दृष्टिहरूले कर्ममा प्रवृत्त हुनेवाला मलाई नै प्राप्त गर्दछन्, तर सांख्य मार्गभन्दा निष्काम कर्ममा श्रेष्ठ छ। निष्काम कर्मयोगको अनुष्ठान नगरिकनै न कोही योगी हुन्छ न ज्ञानी। सांख्य योग दुष्कर छ, त्यसमा धेरै अप्ठ्याराहरू छन्। यहाँ तेस्रो पटक अर्जुनले यही प्रश्न राखे कि भगवान, तपाईँमा अन्य भक्तिले लाग्ने र अव्यक्त अक्षरको उपासनामा सांख्य मार्गले लाग्ने यी दुवैमा श्रेष्ठ को हुन्? अर्जुनले सोध्नुहुन्छ। एवं सत्तयुक्ता ये भक्तास्त्वा पर्युपासते ये चाप्यक्षरमव्यक्तते साकेयो कवितम्
एवं अर्थात् यस प्रकार अहिले तपाईँले जुन विधि बताउनुभयो ठिक यसै विधि अनुसार अनन्त भक्तिले जो तपाईँको शरण लिएर तपाईँसँग निरन्तर संयुक्त भएर तपाईँको राम्रो ढङ्गले उपासना गर्दछ र अर्को जो तपाईँको शरण नलिएर स्वतन्त्र रूपमा आफ्नै भरमा त्यही अक्षर अव्यक्त स्वरूपको उपासना गर्दछ जसमा तपाईँ पनि स्थित हुनुहुन्छ। यी दुवै प्रकारको भक्तिहरूमा बढी उत्तम योग व्यक्ताको हो। यसमा योगेश्वर श्री कृष्णले भन्नुभयो, मया वेश्य मनुयेमा नित्ययुक्त उपासते श्रद्धया प्रयोपितास्ते मे युक्तत्मा मता। अर्जुन, ममा मन अग्राग्र गरेर एकाग्र बनेर निरन्तर मबाट संयुक्त भएको जो भक्तजनहरू परमसित सम्बन्ध राख्ने श्रेष्ठ श्रद्धाले युक्त भएर मलाई भज्दछन् उनीहरू मलाई योगीहरूमा पनि अति उत्तम योगी मान्ने हुन्छन्। ये तोच्छेर्मनिर्देशमेक्त पर्युपासते सर्वत्र गमचिन्त्य च कुटस्थमचल ध्रुवम् सन्न्ये मयगिन्द्रियग्राम सर्वत्र समबुद्धये ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रता। जो पुरुष इन्द्रियहरूको समुदायलाई राम्ररी संयमित गरेर मन र बुद्धिको चिन्तनबाट अत्यन्त पर सर्वव्यापी अकथनीय स्वरूप एकैसिक रस रहने नित्य अचल अव्यक्त आकार रहित अविनाशी ब्रह्माको उपासना गर्दछ। सम्पूर्ण भूतहरूको हितमा लागेका र सबै समान भाववाला त्यो योगी पनि मलाई नै प्राप्त गर्दछ। ब्रह्माको उपयुक्त विशेषण मबाट भिन्न छैन, तर ब्रह्मा कलेशोऽधिकतरस्तेषां व्यक्ता सक्तचेतसाम् अव्यक्ता हि गति दुर्खदेह बधिर्भावयते। यी अव्यक्त परमात्मामा आसक्त भएको चित्तवाला पुरुषहरूलाई साधनामा क्लेश विशेष छ, किनकि देहाभिमानीहरूबाट अव्यक्त विषय गति दुःखपूर्वक प्राप्त गरिन्छ। जबसम्म शरीरको भान छ तबसम्म अव्यक्तको प्राप्ति दुष्कर छ। योगेश्वर श्री कृष्ण सद्गुरु हुनुहुन्थ्यो, अव्यक्त परमात्मा मनमा व्यक्त थियो। उहाँ भन्नुहुन्छ कि महापुरुषको शरण नलिएर जो साधक आफ्नो शक्तिलाई सम्झँदै अगाडि बढ्छ कि म यस अवस्थामा छु, अगाडि त्यस अवस्थामा जानेछु, म आफ्नो अव्यक्त शरीरलाई प्राप्त गर्नेछु, त्यो मेरो रूप हुनेछ, म त्यही हुँ। यस प्रकार सोच्दै प्राप्तिको प्रतीक्षा नगरेर आफ्नो शरीरलाई नै सोच्छ भन्न लाग्छ। यही यस मार्गमा सबभन्दा ठुलो बाधक हो। त्यो दुःखालयम आशा सोतम भनाइ घुमफिर गरिरहन्छ। तर जो मेरो शरण लिएर अगाडि बढ्छ त्यो एतु सर्वाणि कर्माणि मयि सन्न्यस्य मतपरा अनेनैव योगेन मा ध्यान्त उपासते। जो मेरो परायण भएर सम्पूर्ण कर्महरू अर्थात् आराधनालाई ममा अर्पण गरेर अनन्य भावले योग अर्थात् आराधना प्रक्रियाद्वारा निरन्तर चिन्तन गर्दै मलाई भज्दछ, तेषामह समुद्यता मृत्यु संसार सागरात भवामि न चिरात पार्थे मय्या बेसित चेतसाम। ममा मात्र चित्त लगाउने ती भक्तहरूका लागि म चाँडै नै मृत्युरूपी संसारबाट उद्धार गर्ने हुन्छु। यस प्रकार चित्त लाउनेको प्रेरणा र विधिमा योगेश्वर प्रकाश पार्नुहुन्छ। मयि मनादेस्तस्सु मयि बुद्धि निवेशये निवासिष्यसि मध्येवत ऊर्ध्वो न संशय। यसैले अर्जुन, तिमी ममा मन लगाऊ, ममा बुद्धि लगाऊ, यस उपरान्त तिमी ममा नै विश्वास गर्नेछौ, यसमा केही पनि संशय छैन। मन र बुद्धि पनि लगाउन सकेन भने अर्जुनले पछाडि भनेको पनि थियो कि मलाई रोक्नु त म वायु जस्तै दुष्कर सम्झन्छु। यसमा योगेश्वर कृष्ण भन्नुहुन्छ, अथ चित्त समाधातु न संक्रोशी मयि स्थिरम् अभ्यासयोगेन तत्त्वमामि छछाप्तु धनञ्जय। यदि तिमी मनलाई ममा अचल स्थापित गर्न समर्थ छैनौ भने हे अर्जुन, योगको अभ्यासद्वारा मलाई प्राप्त गर्ने इच्छा गर। जहाँ पनि चित्त जाओस् त्यहाँबाट घिसारेर उसलाई आराधना चिन्तन क्रियाबाट लगाउनेको नाम अभ्यास हो। यदि यो पनि गर्न सक्दैनौ भने अभ्यासेपे समर्थोऽसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि।
यदि तिमी अभ्यासमा पनि असमर्थ छौ भने मात्र मेरो लागि कर्म गर, अर्थात् आराधना गर्न म तत्पर हो। यस प्रकार मेरो प्राप्तिका लागि कर्म गर्दै तिमी मेरो प्राप्ति रूपी सिद्धिलाई नै प्राप्त गर्नेछौ, अर्थात् अभ्यास पनि सम्भव नभएन, साधना पथमा लागि मात्र रहनु। अथैत दप्पेशयुक्ति कर्तुमदोगमाश्रित सर्वकर्मफल त्याग तत्कुरु यथात्मवानम्। यदि त यसलाई पनि गर्नमा असमर्थ छौ भने सम्पूर्ण कर्मको फललाई त्यागेर अर्थात् लाभ हानिको चिन्ता छोडेर मधोको आश्रित भएर अर्थात् समर्पणको साथ आत्मावान महापुरुषको शरणमा जाऊ। उहाँबाट प्रेरित भएर कर्मसूत हुन थाल्छ। समर्पणको साथ कर्मफलको त्यागको महत्त्व बताउँदै कृष्ण भन्नुहुन्छ, श्रेयो हि ज्ञानमभ्यासा जाना ध्यान विशेषते ध्यानात् कर्मफलत्यागस्तज्ञाच्छान्तिरणतरम्। मात्र चित्तलाई रोक्ने अभ्यासभन्दा ज्ञान मार्गले कर्ममा प्रवृत्त हुनु श्रेष्ठ हो। ज्ञान माध्यमले कर्मलाई कार्यरूप दिनुभन्दा ध्यान श्रेष्ठ हो, किनकि ध्यानमा इष्ट रहन्छ र ध्यानभन्दा पनि सम्पूर्ण कर्महरूको फल त्याग श्रेष्ठ हो, किनकि इष्टप्रति समर्पणको साथै योगमा दृष्टि राख्दै कर्मफलको त्याग गर्नाले त्यसको योगक्षेमको जिम्मेवारी इष्टको हुन्छ। त्यसैले यस त्यागबाट यो तत्काल परम शान्ति प्राप्त गर्दछ। अहिलेसम्म योगेश्वर कृष्णले भन्नुभयो कि अव्यक्तको उपासना गर्नेवाला ज्ञानमार्गी भन्दा समर्पणको साथ कर्म गर्नेवाला निष्काम कर्मयोगी श्रेष्ठ हुन्। दुवै एउटै कर्म गर्दछन्, तर ज्ञानमार्गीको पदमा व्यवधान बढी छ। त्यसको लाभ हानिको जिम्मेवारी त्यसमै रहन्छ, जबकि समर्पित व्यक्तिको जिम्मेवारी महापुरुषमा हुन्छ। त्यसैले यो कर्म फल त्यागद्वारा चाँडै नै शान्तिलाई प्राप्त गर्दछ। अब शान्ति प्राप्त पुरुषको लक्षण बताउनुहुन्छ। अदेष्टा सर्वभूतानां मैत्र करुणये च निर्ममो निरहङ्कार समदुःख सुख क्षमे। यस प्रकार शान्तिलाई प्राप्त भएको जो पुरुष भूतहरूमा देशभाव रहित, सबैको प्रेमी र हेतुरहित दयालु छ र जो ममत्वले रहित अहङ्कार रहित सुख दुःखको प्राप्तिमा सम तथा क्षमावान छ। सन्तुष्ट सततयोगी यतात्म दृढ निश्चय मये प्रीतमनुबुद्धियो मदत्त स मे प्रिय। जो निरन्तर योगको पराकाष्ठासँग संयुक्त छ, लाभ तथा हानिमा सन्तुष्ट छ, मन तथा इन्द्रियहरूसित शरीरलाई आफ्नो वशमा गरिरहेको छ, दृढ निश्चयवाला छ, त्यो ममा अर्पित मन बुद्धिवाला मेरो भक्त मलाई प्रिय छ। यस्मात्रोदिजते लोकलोकानुदिजते चै हर्षा मर्षो भयो देगै मुक्तये स च मे प्रिय। जसबाट कुनै पनि जीव उद्वेगलाई प्राप्त गर्दैन र जो स्वयं पनि कुनै जीवबाट उद्विग्न हुँदैन, हर्ष सन्ताप भएर समस्त विक्षोभहरूबाट मुक्त छ भने त्यो भक्त मेरो प्रिय हो। साधकको लागि यो श्लोक अत्यन्त उपयोगी छ र उसले यसरी भन्नुभएको छ कि यसरी ऊ बस्न पर्छ कि त्यसद्वारा कसैको मनलाई ठेस नलागोस्। यदि त साधक गर्न सक्छ, तर अर्का मान्छेहरू त्यस आचरण अनुसार चल्ने छैनन्, उनीहरू त संसारी नै हुन्, उनीहरू आगो उकल्ने छन् र केही न केही भन्ने छन्। तर पथिकको सावधानी हुनुपर्दछ कि आफ्नो हृदयमा उनीद्वारा पनि उथलपुथल नहोस्, चिन्तनमा स्रोत लागि नहोस्, क्रम नटुटोस्। उदाहरणको लागि तपाईँ स्वयं सडकमा नियम अनुसार बायाँ पेटीबाट हिँडिरहनु भएको छ, कोही मदिरापान गरेर आउँदैछ भने उसँग जोगिनु पनि तपाईँको जिम्मेवारी हो। अनपेक्षे शुचिदर्शे उदासीनो गतव्येथ सर्वारम्भ परित्यागितो यो मद्दत्त स मे प्रिय। जो पुरुष आकाङ्क्षाहरूद्वारा रहित सर्वथा पवित्र छ, दक्ष अर्थात् अपरा आराधनाको विशेषज्ञ छ। यस्तो होइन कि चोरी गर्छ भने दक्ष हो। श्रीकृष्णको अनुसार कर्म एउटै छ, नियत कर्म आराधना चिन्तन। यसमा जो दक्ष छ, जो पक्ष विपक्षबाट टाढा छ र दुःखहरूबाट मुक्त छ, सबै आरम्भहरूको त्यागी, त्यो मेरो भक्त मलाई प्रिय छ। गर्न योग्य कुनै क्रिया उसको द्वारा आरम्भ हुनुको लागि बाँकी रहँदैन। यो न रस्यति न तृष्टि यो न रियस्यति न दृष्टि न सोचति न काङ्क्षति शुभ परित्यागी भक्ति मान्ने स मे प्रिय। जो कहिले पनि हर्षित हुँदैन, न देख गर्छ, न शोक गर्छ, न कामना गर्दछ, जो शुभ र अशुभ सम्पूर्ण कर्मफलहरूको त्यागी छ, जहाँ कुनै अशुभ विलय छैन, अशुभ बाँकी छैन। भक्तिको यस पराकाष्ठाबाट युक्त त्यो पुरुष मेरो प्रिय हो।
सम सचौच मित्रे च तथा मानापमानयो शीतोष्ण सुख दुःखेषु समसर्ग विवर्जित। जो पुरुष शत्रु र मित्रमा मान तथा अपमानमा सम छ, जसको अन्तस्करणको वृत्तिहरू सर्वथा शान्त छ, जो जाडो गर्मी सुख दुःख आदि द्वन्द्वमा सम र आसक्ति रहेछ, तथा तुल्ये निन्दा स्तुतिमन्यु सन्तुष्ट येन केनचित् अनिकेत स्थिरमत्रि भक्तिमान मे प्रियो नर। जो निन्दा तथा स्तुतिलाई सम्मान ठान्दछ, मननशीलताको चरम सीमामा पुगेर जसको मनसहित इन्द्रियहरू शान्त भइसकेका छन्, कुनै पनि प्रकारले पनि शरीर निर्वाह हुनुमा सधैँ सन्तुष्टि छ, जो आफ्नो निवास स्थानमा ममताबाट रहेछ र भक्तिको पराकाष्ठमा पुगेको त्यो स्थिर बुद्धि पुरुष मलाई छ। ये तु धर्म्यामृतमिदयथोक्त पर्युपासते श्रद्धानमत्परमा भक्ता स्थितिव मे प्रिया। जो मेरो परायण भएर हार्दिक श्रद्धायुक्त पुरुष यस उपयुक्त धर्ममय अमृतको राम्ररी सेवन गर्दछ, त्यो भक्त मेरो अति र प्रिय छ। यस अध्यायको निष्कर्ष के हो भने, गत अध्यायको अन्त्यमा योगेश्वर श्रीकृष्णले भन्नुभएको थियो कि अर्जुन, तिमी बाहेक न कसैले पाएको छ न कसैले पाउने नै छ, तिमी त मभित्र प्रवेश पाउन सकेका छौ, अर्थात् परमात्मा यस्तो सत्ता हो जसलाई पाउन सकिन्छ। त्यसकारण अर्जुन, तिमी मेरा भक्त बन। अर्जुनले यस अध्यायमा प्रश्न गरेका छन् कि यी दुवैमा उत्तम योगवेत्ता के हो। योगेश्वरले बताउनु भएको छ, दुवैले मलाई नै प्राप्त गर्छन्, किनकि म अव्यक्त स्वरूप हुँ। तर जो इन्द्रियहरूलाई वशमा राखेर मनलाई सबैतिर समेटेर अव्यक्त परमात्मामा आसक्त छन्, तिनको पदमा क्लेश बढी छ। जबसम्म शरीरको अध्याय छ तबसम्म अव्यक्त स्वरूपको प्राप्ति दुःखपूर्ण छ, किनकि अव्यक्त स्वरूप त चित्तको निरोध र विलयकालमा प्राप्त हुनेछ। त्यसभन्दा पूर्व उसको शरीर नै बीचमा बाधक बन्न जान्छ। मै हुँ मलाई पाउनु छ भन्दा भन्दै आफ्नोतिर नै फर्किहाल्छ। उसले लर्खराउने बढी सम्भावना हुन्छ। त अर्जुन, तिमी सम्पूर्ण कर्महरू ममा समर्पण गर। अनन्य व्यक्तिले र भक्तिले मेरो चिन्तन गर। जो मेरो परायण भक्तजन सम्पूर्ण कर्महरूलाई मम अर्पण गरेर मानव शरीरधारी म जस्तो सद्गुणी योगीको रूपको ध्यानद्वारा तैल धारावत निरन्तर चिन्तन गर्दछन्, तिनकोमा चाँडै नै संसार सागरबाट उद्धार गर्ने हुन्छ। अत भक्ति मार्ग श्रेष्ठ छ। अर्जुन, ममा मन लगाऊ, मन नलागे पनि लगाउने अभ्यास गर। जहाँ पनि चित्त जान्छ पुनः घिसारेर त्यसको निरोध गर। यो पनि गर्नमा असमर्थ छौ भने तिमी कर्म गर। कर्म एउटै छ, यथार्थ कर्म। तिमी कार्यमा कर्म गर्दै जाऊ, अर्को नगर। त्यति गर, पार लागोस् अथवा नलागोस्। यदि यो पनि गर्न असमर्थ छौ भने स्थित प्रज्ञ आत्मवान तत्त्वज्ञ महापुरुषको शरणमा सम्पूर्ण कर्मफलहरूको त्याग गर। यस्तो त्याग गरेमा तिमी परम शान्तिलाई प्राप्त गर्नेछौ। यसरी श्रीकृष्णले अर्जुनलाई सम्झाएको कुराहरू यहाँ चाहिँ सार संक्षेपमा ल्याइएको छ। अन्त्यमा आफ्नो शरणमा आउने प्रेरणा दिएर ती महापुरुषहरूको समकक्ष आफूलाई घोषित श्रीकृष्णले गर्नुभयो र श्रीकृष्ण योगी महात्मा हुनुहुन्थ्यो। यस अध्यायमा भक्तिलाई श्रेष्ठ बताउनुभयो। त्यसकारण यस अध्यायको नामाकरण भक्ति योग युक्तिसँग छ। ओम तत्सति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायोगशास्त्रे श्रीकृष्णार्जुन संवादे भक्तियोगे नाम द्वादशोऽध्याय। यस प्रकार श्रीमद् भागवत रूपी उपनिषद एवं ब्रह्मा विद्या तथा युगशास्त्र विषयक श्रीकृष्ण र अर्जुनको संवादमा भक्तियोग नामक 12औं अध्यायको पूर्ण हुन्छ। इति श्रीमत् परमहंस परमानन्दस्य शिष्य स्वामी अडगडानन्दकृते श्रीमद् भगवद्गीतायै अर्थात् गीताभाष्ये भक्तियोगे नाम 12 अध्याय। इस प्रकार श्रीमद् परमहंस परमानंद जीव का शिष्य स्वामी अडगडानन्दकृत श्रीमद् भगवत गीता को भाष्यर्थात् गीतामा भक्तियोग नामक 12औं अध्याय समाप्त हुन्छ। हरि ओम तत्सत। तपाईले श्रवण गर्नुभयो श्रीमद् भागवत गीताको बाँकी अध्याय र यस्तै धार्मिक भिडियो हेर्नका लागि सयपत्री अनलाइन टिभी युट्युबमा सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ।
सत्य तथ्य ताजा निष्पक्ष समाचार सबैभन्दा छिटो प्राप्त गर्ने तपाईँको अधिकारमा हामीले गर्ने छैनौँ कुनै विलम्ब। हामी आएका छौँ थप परिमार्जित र परिष्कृत रूपमा वेबसाइटमा www.सयपत्रीonlinetv.com, फेसबुकमा www.facebook.com/सयपत्रीonlinetv, त्यसै गरी युट्युबमा सयपत्री अनलाइन टिभी। आजै लगइन गर्नुहोस्।